राष्ट्रपति विद्यादेवी भण्डारी र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँगको घनघोर लडाईपछि सत्ताको बागडोर सम्हाल्न पुगेका काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई अब एउटै सकस छ बहुमत कसरी प्राप्त गर्ने एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका तेइस सांसदलाई सत्तामा पुग्ने दरिलो भरेङ बनाएका देउबाले तीस दिनभित्र विश्वासको मत लिइसक्नुपर्नेछ तर प्रधानमन्त्रीको दाबी गर्दा समर्थन दिएको माधव पक्षले विश्वासको मत दिने नदिने बारे नदिनेबारे गरेको छैन देउबालाई मत दिँदा औपचारिक रूपमै पार्टी विभाजन हुने सङ्कट एकातिर छ भने नदिँदा आफैले बनाएको प्रधानमन्त्री काम चलाउ भएर फेरि ओलीले तय गरेकै मितिमा निर्वाचन हुने अवस्था छ बाँकी रहेको सत्र महिना नै संसद चल्ने कि बिचमै निर्वाचनतिर मुलुकलाई लैजाने माधव पक्षको हातमा रहेका बेला कङ्ग्रेसले भने दुवै आफ्ना लागि फाइदाजनक ठानेको छ यो गणितलाई त परिवर्तन गर्न अहिले सकिँदैन भनेपछि त तपाईँलाई चाहिँ उहाँहरूले समर्थन गर्नुभयो पुरा भने यो, यो सरकारले निरन्तरता पाउन सक्छ विश्वासको मत प्राप्त गर्न सक्छ तत्काल निर्वाचनमा जानु भनेको हाम्रो लागि फाइदाकै कुरा हो विश्वासको मत लिन नसके के गर्ने होइन तर नपाए हामी तर हाम्रो चाहना चाहिँ यो संसदको निरन्तरता नै हो पुरा अवधिको तर अविश्वासको मत पाएन भने निर्वाचनमा जानुको यो छत्तर पाँचको सरकारलाई त अर्को विकल्प नै छैन प्रधानमन्त्री देउबा सकेसम्म माधव पक्षलाई सरकारमा सहभागी बनाएर बहुमत पुर्याउने कसरतमा छन् यसका लागि देउबाले प्रधानमन्त्री बनेदेखि नै माधव नेपालसँग भेटवार्ता गरिरहेका छन् बुधबार पनि देउबा नेता नेपाल निवास कोटेश्वर पुगेर सरकारमा सामेल हुन आग्रह गरेका थिए किनकि देउबाले विश्वासको मत पाए बाँकी रहेको सत्र महिना नै सरकार चल्नेछ माधव पक्षले धोका दिए प्रतिनिधि सभा विघटन गरेर देउबाकै नेतृत्वमा चुनाव गराउने कङ्ग्रेसको तयारी छ एमाले जसपा लगायतका दलहरू आन्तरिक कलहका कारण छिन्न भिन्न बनेको मौका पारी निर्वाचनमा गए पहिलो पार्टी बन्न पाउने लोप पनि कङ्ग्रेसमा पलाएको छ शेरबहादुर देवाको सरकार अब ढल्दैन र यो चुनावी सरकार हुन्छ त्यसकारण शेरबहादुर देवको चुनावी सरकार हुने भए हुनाले मेरो विचारमा अहिले माधव नेपालले गरेका निर्णयहरू चाहिँ लोकतन्त्रको लागि अनि समाजको लागि एउटा विधिको शासनको लागि गलत हो भन्न मिल्दैन जस्तो देउवाले बहुमत नपाए मुलुकलाई निर्वाचनबाट जान कसैले रोक्न सक्ने छैन किनकि देउबा नै संविधानको धारा छयत्तरको अनुसार अन्तिम विकल्पका प्रधानमन्त्री हुन् अहिलेको संसदीय अङ्कगणितमा नेता नेपालको समर्थन बिना देउबालाई विश्वासको मत पाउने आधार पनि छैन त्यसैले आफैले सङ्घर्ष गरेर भ्यउताएको संसदलाई बाँकी कार्यकाल टिकाउने कि चुनावी प्रक्रियामा लैजाने भन्नेमा माधव नेपाल पक्ष नै निर्णायक देखिएको छ यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा काठमाडौँ